What's guys? Kids, welcome. It's your boy Sinjan back with another banger reaction. Feri yada damdar reaction ka saath upasthit bhayisakeko chu. Aaja tamaile BIJEN bro ko tyo NEPHOP ko BHANUBHAKTA bhanne chai ma git chai react garna jaudai chu guys. Yo chai different beat and tespachi maile jun chai kere hamro NM sanga battle hunda khari ko verse nai sunechu hai yesma hai. Aba yesma chai kei naya changes haru chha ki chaina haina ma tyo chai vichar garne chu haina. तर मैले हल्का फुल्का सुन्दाखेरि चाहिँ यो लाइनहरू चाहिँ मैले ब्याटलमै पोखराको ब्याटलमै सुनेको हो यो अनि त्यसो फेरि ब्याटल पनि जरे त्यो पनि चेक गरेको हेरेको है मैले तर रियाक्सन चाहिँ गरेको छैन अनि त्यसपछि यदि त्यो चाहिँ ब्याटल चाहिँ हेर्न मन छ भने लिङ्क तल राखिदिएको हुन्छु मैले तर यो चाहिँ अलिक फाइन प्रोडक्ट आएको छ त्यतिखेर ब्याटलमा त्यो अन द के भन्दा त्यहाँनिर सरी यार मैले के भन्नु लागेको थिएँ एकदम के त्यो बिट भनेको छ नि कुनै चोइसवाला थिएन होइन अब उनीहरूले जुन बजाइदिन्थ्यो त्यसमा फ्लो हानेर चाहिँ हान्नुपर्ने थियो होइन सरप्राइज बिट थियो सरी कति घुमेको सरप्राइज बिट थियो होइन अनि त्यो बिटमा हानेको थिएँ BIJEN ब्रोले है अब नेपालको भानुभक्त अब यो चाहिँ मैले अब गीतमा चाहिँ अब हाम्रो टुकी रेकर्ड्सबाट चाहिँ प्रोडक्सन भएको छ होइन ढिलो किन गर्ने गाइस होइन मैले अब धेरै कुरा भन्यो भने त गीत सुन्नको मजै हुन्न होइन तर गीत सुनौँ रमाइलो गरौँ अनि स्यारो टु एभ्री वान दोज हु आर हसलिङ होइन अनि यो काम गर्नको लागि जो जसले साथ सपोर्ट दिनुभएको छ सबैजनालाई स्यारो लेट्स गो मेरा गुरुले नेपपको बत्ती बाले गीत निकाले बच्चा बुढो बाउ सबलाई पस निकाले रबार्सको जग बसाले रगत र पसिनाले सबैलाई ओए त्यो बाटो यसो हेर्दाखेरि त मलाई कहाँ भन्दाखेरि हाम्रै घरतिरको विघ्नस्थलतिरबाट के अरे शिशु उता अँ शिशु जाने बाटोतिरको के अलिकति के हुन्छ त्यो के थियो त्यो नाम अँ त्यही विघ्नस्थलतिरबाट उता शिशु जाने तालचुक जाने बाटोको जस्तो लागिरहेको क्या मलाई चाहिँ किनभने यही बाटोमा कति कुदाइयो हिँडियो पनि होइन त्यही भएर अलिकति हो कि जस्तो लाग्यो तर थाहा छैन है बट लेट्स गो ऊ सबलाई पस्नी खाले रबार्सको जग बसाले रगत र पसिनाले सबैलाई अर्ती बाँडे र उनी धरती छाडे पोखरामा भिजेको बाघो बाल्नलाई आएको निभेको बुद्धि र विवेकको भाइ म बुझ्दिन तिमीले गाएको तिम्रो ऱ्याप सुन्दा लाग्छ मलाई गाली सुने जस्तो छिमेकी बाघो चिसो त्यो बाटोको सिनमा छिरेपछि गर्मी बढिरहेछ उत्पात मलाई नसुना सल्लाह र सुझाव म लुटपाट गर्दिन्छु आज तेरो चुपचाप खेलबाट उत्पात गुड ब्याक खानेहरू मुख चुपचाप मुख छान्नेहरू आइज मेरो चुपचाप फास्ट ले स्टोर मेरो फ्लो मुख चुपचाप मेरो नाम बिजे इज टु द एन्ड गीतमा नयाँ नयाँ शिक्षक स्ल्याङ आई मीन जी मेरो शिक्षक ग्याङ हामी सबैले पनि स्यारो टु भिटामिन जी भाइटामिन जी होइन हाम्रो ब्रदरहरू हुनुहुन्छ होइन अनि गुड्डु हुन् क्याबाट बिट बक्सर बबाल हामीसँगै रबर्सको इभेन्ट हुँदाखेरि सँगै हल्का फुल्का ब्रोले बिट हान्ने मैले यसो ऱ्याप हान्ने जस्तो गरेको थिएँ होइन त्यो गफ हान्ने जस्तो हुन्छ भिडियो क्लिप नै राख्ने कोसिस गर्छु तर ठिकै छ गाइस बट अहिलेसम्म सुन्दाखेरि यो बिट चाहिँ मा खुक्का तरिकाले होइन स्याम्पलिङ चाहिँ बब्बाल दामी युज गरेको छ तर कुनको मलाई चाहिँ थाहा भएन हाम्रो अन्न नबाउरी होइन अनि यो लाइन्सहरू छ नि त्यो लाइन्स भन्दा नि अब यो गीतै अब ब्याटलमा अलरेडी भइसकेको छ होइन कतिवटा कुराहरू त मैले मेसमराइज गरेर सोचिहाल्छु रिमेम्बर गर्छु रिकल गर्न सक्छु क्या यो ब्याटल त मैले भुइँ बसेर हेरेको हो नि त हामी चाहिँ त्यतिखेर ठ्याक्क इभेन्ट भइरहेको त्यो क्लाउड नाइनको बाहिर यसो के भन्दा वार्तालीतिर थियौँ क्या हामी त्यहाँबाट ऐना झ्यालबाट हेरिरहेको थियौँ भित्र सरी यार भित्र हेरिरहेको थियौँ यस्तो हाइप भएको ब्याटल हो क्या त्यो चाहिँ BIJEN भर्सेस NM है वान अफ द बेस्ट ब्याटल है पोखराको चाहिँ अनि त्यसपछि अरू के भन्ने बढी होइन गीत सुन म पुरै यसको क्वालिटी के भएको यस्तो यार
फेरि बन्द गर्नुपर्छ गाइस अनि एचडीमा हेर्दै न कतिको राम्रो क्लियर आउँछ पन्छ मेरो आत्मा पन्छ आत्मा बोल्छ तेरो घमण्ड मेरो एक लाख पटल्छ हामी निशान क्राफ्टमा चल्छ चलेपछि फल मेरो हातमा पर्छ मान्छे म पटाछु तर हैन म झापा बासी कन्नै छ मेरो डाका साथी डाका लाउनु पर्ला आखामा यति कुरा चाहिँ थापा साथी काम काजी वाला झर्का भेट्छ थापा काजीको लाफा काजी लाफा काजी भाइको हेयर गर्दै बबल झार अब मैले यसमा बार साज खेलाउने त्यो हुनै छैन किनभने यो अलरेडी ब्याटलमा चाहिँ ओबरै सुनेको हो होइन अब म यहाँनिर चाहिँ एक्सप्लेन चाहिँ केही गर्दिनँ किनभने म जस्ट फाइभ लेयर मात्रै गरेँ होइन तर बबल बबल लाइनहरू थियो हामी त्यतिखेर नि यस्तो चिच्चाएको मान्छे होइन अब ए यार मेरो यहाँनिर लास्टै टाँग खुल्ला रहेछ सरी सेन्सर भाग रहेछ नि त्यहाँ हल्का मैले गीतको कुरा गर्दाखेरि त्यो मैले चाहिँ कस्तो भन्दा ब्याटलमै लाइन सुनेको सबै त्यही हो होइन अनि त्यसपछि यो भाइमा आम्मा यतिखेरमा कति हुटिङ भएको थियो कि यस्तो डेन्जर के एनएमपेन खतरा बार्जहरू लिएर आएको थिएँ केटो पनि बब्बाल थियो चेक गर्न सक्नुहुन्छ लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राख्छु म होइन अब गीत चाहिँ अब यो बिट चाहिँ बवाल क्वालिटी भिडियो एन्ड देन टुकीले चाहिँ सपोर्ट गरेका छन् होइन टुकीले चाहिँ केटाहरूलाई चाहिँ पोखराको केटाहरूलाई धेरै सपोर्ट गरिरहेको छन् त्यो चाहिँ मलाई सही दामी लागिरहेछ होइन अनि रिसेन्टली अब त्यतातिर एनजी ट्रिक्ससँग चाहिँ अलिकति खैलो बैलो हुँदाखेरि चाहिँ अलिक म चित्त दुखेको दुईजनातिर मेरो एकदम एउटा त टुकी आफ्नै घरतिर भइहाले होइन उनले चिने छैनन् मलाई तर बट मैले चाहिँ पहिल्यैदेखिबाट सुनिरहेको हो उसको गीत टुकी टुगी होइन ब्रोहरू धेरै दामी दामी छन् पोखराबाट चलपल भइरहेछ उहाँहरूको होइन अनि त्यसपछि एनजी ट्रिक्स काठमाडौँको म त कस्तो भन्दा नि यो बिफ त्यो कुरा गर्न त हुनु थिएन तर बट बिफ फिजिकल भन्दा नि लिरिकल होस् होइन तर सानसानो कुराले गर्दा मतभेद चाहिँ नहोस् म त्यति मात्रै चाहन्छु होइन अब गीतको कुरा गर्दा गीत दामी छ गाइस सरी गीत दामी छ गाइस तपाईँहरूले चेक गर्नुहोस् लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ इभन ब्याटलको त्यो ऊ पनि म ब्याटलको लिङ्क पनि हालिदिन्छु तपाईँहरूले गएर सपोर्ट गर्न सक्नुहुन्छ चेक गर्न सक्नुहुन्छ है त गाइज अनि त्यसपछि यसरी नै रियाक्सनहरू आउँदै गर्छ बिस्तारै गर्मी छ होइन काम गरेर आउँदाखेरि पुरा लोत्तै परिन्छ क्या अनि त्यसपछि भिडियो त्यति साह्रो सितिमिति बनाउन चाहिँ अलि मिसो पाइरहेको छैन बट आई विल ट्राई होइन बेस्ट होइन राम्रो बनाउने कोसिस गर्दैछु तर साथ सपोर्ट चाहियो अनि देन त्यही अनि रियाक्सन चाहिँ आइरहेको छ यति भन्दै आजको रियाक्सन यहीँ कम्प्लिट गर्न चाहन्छु होइन यो गीतमा चाहिँ मैले त्यति बारहरू यताउति खेलाइनँ किन भन्दाखेरि अलरेडी सुनिसकेको र जस्ट इन्जोय द भाइब होइन अब कति गरेर ठाउँमा रियाक्सन भनेको चाहिँ बार केलाउने होइन क्या रियाक्सन भनेको अन द स्पोट के भइरहेछ त्यो चाहिँ भन्ने हो अब मैले अलिक धेरै नै बोले जस्तो त ल गाइज यति भन्दा आजको रियाक्सन यहीँ कम्प्लिट गर्न चाहन्छु इट्स साइन इन अफ लेट्स गो